नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। कमल कोइराला उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, पूर्व राजदूत, पूर्व सांसद अनि नेकपा एमालेका अहिले कार्यकर्ता भन्दा हुन्छ शुभेच्छुक हुनुहुन्छ, अर्थात् कहाँ एमाले भन्दा बाहिर उहाँ हुनुहुन्न। तर मैले आज उहाँलाई समग्रमा एउटा स्वतन्त्र विद्वान, स्वतन्त्र बुद्धिजीवी पछिल्लो अवस्थालाई कसरी हेरिरहेको छ उहाँलाई म कम्युनिस्टको नजरबाट पनि हेर्दिनँ, वामपन्थ भनौँ, अरू पार्टीको नजरले हेर्ने विषय नै रहेन। म केही सूचनामूलक र केही विश्लेषणात्मक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई। नमस्कार, धन्यवाद। सिधै म विषयमा प्रवेश गरेँ। गजब के भइरहेछ भने नेपालको राजनीतिक इतिहासमा मैले चाहिँ थाहा नपाएको तर देख्दैछु, पहिलो पटक नेपाली जनताले आफूलाई गौरवपूर्वक हामी कम्युनिस्ट पार्टी निर्माण गर्दैछौँ, नेपाल कम्युनिस्ट पार्टी, दुईवटा पार्टी मिलाएर अर्थात् कम्युनिस्ट बनाउँछौँ भन्ने मानिसहरूलाई स्पष्ट बहुमत दियो। चुनावपूर्व विभिन्न खाले उहाँहरूले ऐलान पनि गर्नुभयो। अनि यो जुन खालको समीकरण तालमेल यहाँसम्म आइपुग्दा, हिजोको इतिहास माओवादी केन्द्रको एक खालको थियो, स्थानीय तहको निर्वाचनसम्म काङ्ग्रेस र माओवादी केन्द्र एक ढङ्गले हिँडेका थिए, अनि यो आकस्मिक भयो। अब बताइदिनुहोस् त, यो राजनीतिक दृश्यलाई कसरी हेरिनुपर्छ, कसरी बुझिनुपर्छ समग्रमा नेपाली जनले? मैले यहीँबाट प्रारम्भ गरेँ। मुख्य कुरो के छ भने आज तपाईँले भन्नुभयो नि अनौठो कुरो या अलि कस्तो कुरो भने, त्यो हेर्दाखेरि त्यो हो, तर वास्तवमा के हुन्छ नि कुनै मलाई चाहिँ हेर्दाखेरि खास तात्विक म फरक मान्दिनँ। किन भन्नुहोस् न, दुईवटा कम्युनिस्ट एकता होइन। कम्युनिजम आफै विश्व रङ्गमञ्चबाट उत्रिसक्यो। कम्युनिस्ट सिद्धान्त भन्ने कुरो पनि मान्छेलाई छैन। उत्रियो भनेको त्यो सफाया भयो भन्ने एक किसिमले छैन है। तर के छ भनेदेखि, तपाईँको केपी ओलीकोले जुन बिचमा नाकाबन्दीको बेलामा राम्रो काम गर्नुभयो है, त्यो मान्छेले जनताले पुरानो कुरा पनि हेर्दो रहेछ, इतिहास पनि धेरै हेर्दो रहेछ, सिद्धान्त पनि हेर् के गर्दो रहेछ, हामीसँग सम्बन्धित कुन कुरोमा यसले यो पार्टीले अडान लियो, म त्यहाँदेखि मेरो चाहिँ दृष्टिकोण त्यहाँदेखि हुन्छ। त्यसले गर्दाखेरि के छ भनेदेखि, एउटा पृथक शेरबहादुर देउबाभन्दा पनि, अरूभन्दा पनि, काङ्ग्रेसभन्दा पनि र अहिलेसम्मको एमआलए, उहाँले त्यो उहाँको निम्ति त्यो व्यवस्था हो वा आवश्यकता हो वा देशको माग हो, तर के भयो भनेदेखि नाकाबन्दी भारतले लगाएको हो र त्यो नाकाबन्दीको सम्बन्धमा नेपाली कङ्ग्रेसले बोलिराखेन, ओपनली बोलेन। महन्त ठाकुर हेर्छ यिनीहरू त के अरे योले त नाकाबन्दी होइन नि भनिराखे। राजेन्द्र महतो त ठाउँ ठाउँमा गएर तस्विर फोटो नै खिचाए है। त यस हिसाबले के छ भनेदेखि, नेपालकै एउटा सेक्सनले त्यो नाकाबन्दीलाई, त्यो सानो सेक्सन थियो, त्यो नाकाबन्दीलाई, भारतीय नाकाबन्दीलाई साथ दियो, जो अन्य देशमा असम्भव कुरो छ। एउटा देशले नाकाबन्दी गर्छ अनि त्यही देशका नागरिकहरू चाहिँ त्यो समर्थनमा उत्रिन्छन्। यो जति यो पनि त दृश्य कहीँ देखिए संसारमा देखि देखिँदैन नि। त त्यस कारणले गर्दाखेरि नेपालमा कहीँ अनौठो कुरो, त्यो बेलामा केपी ओलीले भारत लिन चाहँदा नचाहँदै उहाँ प्रधानमन्त्री हुनुभयो। एउटा अर्को त्यो त्यो पनि पाटो हेरौँ, प्रचण्डलाई त्यो बेलामा के आयो, कसरी भयो, कुन कुन फ्याक्ट्रीले काम गरे, के गरे, भित्री बाहिरी, अब त्यो धेरै कुरोमा त मलाई थाहा पनि छैन, हामीलाई पनि थाहा हुँदैन। तर के हो, केपी ओली प्रधानमन्त्री हुनुभयो र त्यो बेलामा नाकाबन्दीको विषयमा उहाँले सैनिक नीतिहरू हुनसक्ने होला, नहुनसक्ने होला, भावात्मक होला है, कतिपय कुरो नपुरा पनि हुनसक्ने होला, तर त्यसले काम गर्यो, जनताको मन छोयो, हो यो रहेछ है, हामीलाई यस्तो मार्क परिरहेको छ। अरू नेता बोल्दैन, यसले त बोल्यो, एमालेले बोल्यो,
त्यो क्रेडिट जनता त्यो ताजा घटना थियो, धेरै पुरानो घटना होइन। त्यसको लाभ केपी ओली अर्थात् नेकपा एमालेलाई निरन्तर प्राप्त भयो। केपी ओली त्यो बेला पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो। दोस्रो कुरो के छ भनेदेखि, सुशीला कार्कीको प्रकरण, उनलाई त्यो धेरै ठुलो हुन्छ, तर काठमाडौँका बुद्धिजीवी, विराटनगरका बुद्धिजीवी, स्वतन्त्र पनि छन्। सुशीला कार्कीलाई यिनीहरूले बर्ता खेदो गरे भन्ने पर्यो शेरबहादुर र प्रचण्डले, त्यो पर्यो। यो जुडिसियरीमाथि हमला हो भनेर मान्छेले, त्यो बेलामा एमाले सुशीला कार्कीको पक्षमा उभियो। दुईवटा घटना त्यो बेला ठुल्ठुलो घटना पनि चाहिँ नेपालमा, तपाईँले मौकामा सही नीति लिनुभयो, आँट गर्नुभयो, नत्र के छ, हरदम भारतसँग दबेको छ, बसेको छ। नेपाली कङ्ग्रेस र प्रचण्डले त्यो बेला किन ठाडो बोल्नु भएन, जसरी एमआरएका अरूहरूले बोले, जनताले बोलिरहेको थियो। त यस कारणले गर्दाखेरि त्यसको पनि प्रभाव थियो। र एमआलए काङ्ग्रेस, यो नेपाली कङ्ग्रेस भनेको जुन एमालेवालाहरूले प्रचार गरे, यो लम्पसारवादी हो, त्यो लम्पसारवादी हो भन्ने कुरो आम जनताले पनि कता कता फिलिङ भयो। त यस प्रकारले त्यो चुनावको एउटा आफ्नै विशेषता थियो है, जसको लाभ तात्कालिक राजनीति, त्यो कम्युनिस्ट एकता फेक्ता यो सब अहिले भोलि पनि एकताको के हुन्छ कसो हुन्छ त्योसँग मतलब छैन। हामीलाई जनता केमा सरोकार दिँदो रहेछ भन्नुहोस् त, मेरो जीविकालाई असर पर्ने काम गर्छ कि गर्दैन। मानिक सरकार भन्ने त्रिपुरामा अत्यन्तै इमान्दार, उनीले एक पैसा, उनको आज पनि घर छैन, काठ र टिनको घर, त्यो त्रिपुरा राजधानीभन्दा कहाँ कहाँ पर एउटा अगरतला भन्ने ठाउँमा सानो पुरानो पैतृक टिनको घर, टिनको र काठको घर के होला त्यो बताउनुहोस् न। त्यो सिवा उनको 25 वर्ष लगातार मुख्यमन्त्री भयो नि, हामीहरूको नेपालमा लगातार 20 वर्ष प्रधानमन्त्री भयो भने के हो, चार पाँचवटा घर महल ठोकिसक्छ। हामीले देख्यौँ भूतपूर्व प्रधानमन्त्रीहरू के छ, हाम्रो धेरै टाढा पनि जानु पर्दैन, तपाईँको चाहिँ नि यो उत्तरतिर गए हुन्छ, हामीहरू निवास के अरे भने शेरबहादुर निवास छँदैछ, कत्रो कम्पाउन्ड छ, के छ, भव्यता छ, त्यो म अब त्यो डिटेल धेरै वर्णनहरू जान्छु। तर त्यहाँ तै पनि हारे, किन हारे भन्दाखेरि, यिनको 20 वर्षमा हामीले के पायौँ त, ठिक छ, यिनी इमान्दार हुन्, बहुत इमान्दार शासन, तर जनता त डेलिभरी खोज्दो रहेछ। हाम्रो निम्ति के भयो भन्दाखेरि, उसले के देख्यो भने जीविका त उस्तै छ, त्यसै कारण जनताले सिद्धान्त फिद्धान्त हेर्दैन, ऊ पनि आफ्नो स्वार्थ। अब यसबाट नेपाली जनताले अपेक्षा गरेको छ विकल्पको रूपमा नेकपा एमाले अर्थात् केपी ओलीलाई चयन गर्यो, त्यो चयन गर्यो। अब केपी ओलीको फेरि सत्तामा आउनुभएको छ, अब केपी ओलीले त्यसलाई कति पुरा गर्नुहुन्छ, किन 10 महिना मात्रै पछिल्लोपल्ट त मौका थियो नि केपी ओलीलाई, जम्मा 10 महिना, त्यसपछि त इन्डियाले बोलायो शेरबहादुरलाई, कृष्णबहादुर महरालाई, हामीहरूको फेरि नेपालमा यो सिद्धान्त ऊ सिद्धान्त भन्ने छैन, सत्ताको लागि जुनसुकै अवसरवादी नीति पनि लिन्छन् नेताहरू, त्यो पनि देख्दै आएको कुरो हो। त्यस कारण नेपाली जनतालाई आजकल अखबारहरू समाचारपत्रले धेरै कुरो जानकारी दिन्छ, जुन कुरो पहिले हुँदैन थियो, त्यस कारणले जानकारी अब नेपाली जनतालाई काफी प्रशस्त मात्रामा छ र उनीहरू बुझ्दछन्। केपी शर्मा ओली अग्नि परीक्षामा होमिनु भएको छ होइन, अब कति खरो फेरि के छ भने, एउटा त तपाईँको के छ भनेदेखि नि, उयो भन्छ नि एउटा प्री मनसुन, त तपाईँको त्यो प्री अब मनसुन सुरु हुँदा अब तपाईँ कस्तो हुन्छ, यसमा खडेरी पर्छ कि पर्दैन लाग्छ, जस्तो एकछिन पनि सानो उदाहरण त मैले कुरो सुरुमै कुरो उठाइदिनु भयो। एउटा कुरो हेर्नुहोस्, चिनको सी जिनपिङलाई सबभन्दा पहिले कसले स्वागत गर्यो, नरेन्द्र मोदीले होइन, भारतमा पलङमा झुलेर उनको आफ्नो जन्मदिन पारेर गुजरातमा बोलाएर भव्य स्वागत गरे, एड पनि लिए, प्रशस्त लिए। त्यसपछि को भयो, बङ्गलादेश पनि गए सी जिनपिङ, त्यहाँ पनि राम्रो भयो। अनि त्यसको बाद तपाईँको मालदिप गए, त्यहाँ पनि राम्रो भयो होइन, जम्मा 4 लाखको मालदिप छ। श्रीलङ्का गए, त्यहाँ पनि छ, एउटै देश छ जसमा चाहिँ सी जिनपिङको स्वागत गर्न सकेन। हाम्रा नेताहरूको हुतियारा पनि यो छ, किन सबैले स्वागत गर्ने, हामीले चाहिँ सी जिनपिङलाई नबोलाउन सक्ने के कारण छ, किन भएन अहिलेसम्म,
किन हुन सक्छ तपाईको कुटनीतिले के भन्छ तपाई पूर्व राजदूत पनि भएको हुनाले यसको पछाडि के कारण हुन सक्छ यसको पछाडि हामीले सबैलाई कारण थाहा छ हामीलाई दक्षिणतिरको नरेन्द्र मोदीको दर्शन पाएपछि अरूको दर्शन किन गर्ने सी जिनपिङको भयो पुग्यो यो मानसिकता धेरै नै विशेष गरेर नेपाली कङ्ग्रेस अब मैले नाम त यसरी ठाडे गर्न त्यस कारणले गर्दाखेरि के छ अब केपी ओलीको पनि परीक्षामध्ये एउटा यो पनि हो कि सबै देशले स्वागत सबै देशमा भिजिट भइसक्यो भ्रमण भइसक्यो उत्तरी छिमेकी देशको ठुलो प्रगति गरेको छौँ नेपाल भ्रमण हुन्छ कि हुँदैन र कहिले हुन्छ एउटा प्रतीक्षा त्यो पनि ठुलो गर्छ जनतालाई प्रदान गर्ने डेलिभरीको एउटा विषय भयो अनि अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय त्यो पनि डेलिभरीसँग छ त मैले किन भनेदेखि नि किन बङ्गलादेशको त भारतसँग त अति भारतको जस्तो यो तपाईँको हसिना वाजेदलाई त चुनाव चुनावदेखि लिएर सारामा भारतले खेलेको हो नि शेख हसिना वाजेद वाजेदलाई खालिदा जियालाई पन्ठाउनले भने तर खालिदा जिया उनले पनि त स्वागत गरि नि गर्नै पर्यो किन स्वागत गर्नु पऱ्यो भने 20 अरब अमेरिकन डलर तिमीलाई दिन्छु म आफ्नो बनाऊ खाऊ जे गर है किन पैसा पाइँदैन नि हामीसँग गरिब छौँ हामी मुलुक त त्यस कारणले के छ भनेदेखि चिनको एउटा ठुलो अर्थतन्त्र पक्ष भारत र चिन अहिले भारतको सबभन्दा ठुलो व्यापारिक पार्टनरको छ भने चिन छ तर चिनको त नि भारत होइन नि सबभन्दा ठुलो पार्टनर उसको अमेरिका छ जापान छ यो जर्मनी छ युरोपियन युरोपियन भारत पनि आउँछ 7-8 कति नम्बरमा तर के छ भने उसको यसैले उसको अर्थतन्त्रको विशालतालाई प्रकट गर्दछ है अनि हामी चाहिँलाई चाहिँ चाहिएन हामीहरूको चाहिँ उत्तरी छिमेकी अब केपी ओलीको परीक्षण यसमा नै हो कि अस्ति उहाँले म प्रधानमन्त्री हुनुभन्दा पहिले नै उहाँ पुगेर यहीँबाट रेल आउँछ आउँछ कि आउँदैन ओलीजी रेल आएन भनेदेखि त नेपाली जनताले फेरि भन्छ नि गफमा त रेल ल्यायो यसले त्यो बच्चाको खेलौना त रेल होइन रहेछ नि त्यो एउटा बताइदिनुहोस् त कुटनीतिमा के अर्थ लाग्छ उहाँ त्यहाँ पुग्नुभयो प्रधानमन्त्री हुनुभएको थिएन अब मानिसले आफ्नो ढङ्गले लक काटे विश्लेषण गरे कि चाहिँ त्यो उहाँले साँच्चै एउटा सन्देश दिन खोज्नु म यतासँग अलिकति नजिक छु टिल छु भन्ने या दक्षिणतिरलाई तर्साउन खोज्नुभयो तैँले मलाई सहयोग गरिनस् भने मेरो सामिप्यता यता रहन्छ आफ्नो विश्लेषण गरे त्यो के हो के होला त्यो होला कसैको मनभित्र त जान सकिँदैन तर के छ भनेदेखि नि त्यो पनि एउटा जनताको बिचमा त जनता आशै छ दुःखी छ नेपालीको जनता सानो सानो आशा देख्यो भने आ ए रेल आउने आएन भने के हुन्छ ल्याउनु भयो त्यसको निम्ति कति प्रयत्न गर्नुहुन्छ उत्तरतिरको मद्दत लिनलाई उत्तरतिरको बाटोघाटो खोल्नलाई उत्तरतिरको व्यापार बढाउनलाई होइन त्यो किनभने अब विश्वमा या एसियामै भनौँ न अमेरिकन विड्रअल छ महेन्द्रको पालामा के थियो अमेरिकन सबैभन्दा पैसा ठेल्ने यहाँ थियो 0.4 भनेका छन् पिस कर भनेका छन् तपाईँको शिक्षामा भनेका छन् एग्रिकल्चर सारामा अमेरिकन हेर्थ्यो अमेरिकनै अमेरिकन छ त पछि त उनीहरू बिस्तारै हट्यो किन उनीहरूको सामरिक स्वार्थ थियो खम्पा अपरेसन गर्नु थियो चिनको विरुद्धमा मोर्चाबन्दी गर्नु थियो महेन्द्रहरू कोदारी राजमार्ग बनाएको छ फेरि त्यो पनि सबैलाई असर परेको छ भारतलाई मात्रै होइन भारत चाहिँले जसको विरोधमा एकदम ठुलो विचण्डा मचायो त्यो त्यसले फेरि पछि फेल गर्यो त्यस कारणले के छ भनेदेखि तपाईँको सही जुन कुरो नरेन्द्र मोदीले भारतमा गरे सी जिनपिङलाई ठुलो स्वागत गरेर रेड कार्पेट ट्रिटमेन्ट दिएर या हसिना वाजेदले बङ्गलादेशमा गरिन् या श्रीलङ्काका नेताहरूले श्रीलङ्कामा गरे त्यो मालदिप जस्तो फिस्टे 4 लाखकोले पनि गर्यो भिजिट जाँदा रहेछ नि बोलायो भनेदेखि तपाईँले बोलाउनुहोस् के एजेन्डा हो तय गर्नुहोस् गफ गर्नाले फुर्सद त छैन नि सी जिनपिङ यसको व्यक्तित्व बढाइदिउँ एकचोटि भिजिट गऱ्यो भने त्यो होइन कामको कुरो गर्छन् उनीहरू 2-4-5 घन्टा 10 घन्टा काफी छ के पहिले तय हुनु पऱ्यो नि यो हुन्छ त्यस कारणले एउटा केपी ओलीको टेस्टमध्ये एउटा त्यो पनि यो पक्ष बताइदिनुहोस् त यदि चिनियाहरूलाई विश्वासमा लिन यो अहिलेको शासक पक्षले सक्यो भने यो देशको विकासका लागि कायापलट हुन्छ भन्ने मान्ने कि अथवा पश्चिमा र दक्षिणवाला थप
एग्रेसिभ हुन्छ र हामी रणमैदानमा परिणत हुन्छौँ, यो अलग अलग विश्लेषण, सन्तुलन कायम हुँदैन। यो चाहिँ कम्युनिस्ट हँस्यारा हथौडावाला छ अनि उत्तर कोले महत्त्वका साथ दियो भने हाम्रो थेगिने स्थिति बन्ला, रणमैदान त बन्ने होइन, हाम्रो यो कमजोर संयन्त्रका माझमा यस्तो यो एङ्गलबाट विपरीत तार्थक विश्लेषण आउँछ कि, यसलाई कसरी भन्ने बताउनुहोस् त। अमेरिकनहरू आफ्नो स्वार्थ लिएर हेर्छन्, कुनै भावनामा कुनै रियाक्सनमा हिँड्दैनन्, र चोर भनेर भनिदिनुमा अमेरिकन एकदम झोकिँदैन, हाँस्छ हल्का, किनभने बेकारमा यसले मलाई त्यसै चिलाउनुलाई भनिदियो भन्छ है। उनीहरू तात्विक कुरो, अहिले ट्रम्पले के भने इन्डियालाई पनि वार्न गर्यो, हे व्यापार म चिनलाई मात्रै होइन तैँले पनि माल सामानमा अनेक अनाप सनाप नाफालिस, हामीहरूसँग हामीहरूका डम्पिङ गर्न लागेको छ, तँलाई पनि किन डोनाल्ड ट्रम्पको नीति के छ भने अमेरिका फर्स्ट, पहिले अमेरिका हुनु, अमेरिका बलियो भयो भने अनि संसार खान्छ, अमेरिका अर्थतन्त्र बलियो हुनु पऱ्यो अनि न, चिनको अर्थतन्त्र बलियो हो, चिनले चारैतिर गरिरहेको छ, त्यो भएको हुनाले के छ, ऊ हटिरहेको छ, मद्दत दिइरहेको छैन, म यो दिन्छु हतियार बेच्छ, चिन र भारत लडुन् भन्ने पनि उसको चाहना होला, किन लड्यो भने भर्ता अमेरिकन हतियार तत्यार ट्याङ्क स्याङ्क यी फाल्तु उनीहरूलाई इफरात चिज छ बिग्छ। तर के छ भनेदेखि यहाँ आएर एकदम अब अमेरिका पहिलेको जस्तो किसिमले अहिले केही वर्ष कमसेकम, अनि त्यो ग्याप त भयो, त्यो ग्याप कसले फुल्लिङ गर्छ, अमेरिकाले मद्दत गर्दैन तपाईँले, चिनसँग म नजिक भयो भने किन स्वयं ऊ चिनसँग व्यापार गर्दैछ, उसलाई थाहा छैन, बङ्गलादेशले चिनसँग व्यापार सम्झौता गर्यो भनेर के त अमेरिकाले रोक्यो, रोकेन, भारतले त रोक्न सकेन, कम्पिटिसन गर्न थाल्यो अब अरू, यो सकिँदैन है, हामीहरूले यो आन्तरिक खेल खेलेर है उता एउटालाई तत्त्वलाई उचालिदिएको छ अनि त्यसले गर्दा प्रेसर भनौँ न, यो कोएर्सिभ डिप्लोमेसी, त्यो कोएर्सिभ डिप्लोमेसीले को पनि एउटा सीमा हुँदो रहेछ। भलै शेख हसिना वाजेदलाई दक्षिणसँग जोडिएर हेरिन्छ, त्यसका बावजुद पनि चिनियाहरूलाई उनले सहयोग, उनको सहयोग लिने काम गरिन्, हस्तक्षेप त्यताबाट हुन सकेन। अब यो पक्ष बताइदिनुहोस् त, म अलिक अलग एङ्गलबाट विषय उठाउँ गरौँ जस्तो लाग्यो। यही क्रममा केपी ओली प्रधानमन्त्री हुने लगभग टुङ्गो लागेको थियो, भारतकी परराष्ट्र मन्त्री नेपाल आउनुभयो, यो हँस्यारा हथौडावाला जुन सरकार छ यसलाई भारतीय सञ्चार माध्यम उत्तरसँग जोडेर पहिलेदेखि ड्रागन आ गया, ड्रागन आ गया, बहुत खतरनाक, यसरी दैनिक त्यहाँका टेलिभिजन च्यानलहरूमा यसरी आउँछ, सञ्चार माध्यममा त्यस्तो विषय आइरहेको थियो। पछिल्लो अवस्था यसो हेर्दा पाकिस्तानको प्रधानमन्त्री फेरि आकस्मिक नेपाल आउनुभयो, यो बडा सिग्निफिकेन्ट छ भनेर कसैले कतिपयले आफ्नो ढङ्गले अर्थ्याए पनि होइन, यसो छ नि, यो तिन चारवटा विषय यसलाई कसरी हेर्ने हो? पाकिस्तानप्रति भारतको जहिले पनि, भारत र पाकिस्तान जहिले पनि जन्मेदेखि नै शत्रुतापूर्ण छन्। 1947 अङ्ग्रेजहरूले दुईवटा देश बनाइदिए, त्यहाँदेखि धर्मको आधारमा हिन्दू र मुसलमानको, त्यहाँदेखि लडेको लडाइँ, आजसम्म लडेको लडाइँ छन् होइन, न भोलि यो लडाइँ पनि अन्त हुनेवाला छैन। त्यस कारणले के छ, पाकिस्तानसँग कसैको सम्बन्ध अलिकति पनि बढ्दाखेरि के हुन्छ, भारतले झुठो हङ्गामा सुरक्षा, तिम्रो बस छ नि जान हुने, अटल बिहारी आफै त्यो बस इनाग्रेट गर्ने बस आवाज जाउँछ नि, नेपालीले पाकिस्तान जान नहुने, सुरक्षामा खतरा, पाकिस्तानले नेपाल आउन नहुने, सुरक्षामा खतरा, किन मेरो मात्र एकाधिकार रहोस्, यो भारतीय नोकरशाही तन्त्रको भित्री जुन मनोवृत्ति, पहिले पहिले के गर्थ्यो ब्रिटिसहरूले नेपालसँग, उहिले त्यो 1923 चन्द्र शमशेरले सम्झौता नयाँ गरे नि, त्यो ठुलो फड्को हो डिप्लोमेटिकमा, त्योभन्दा पहिले के थियो, कुनै युरोपियनलाई नेपालको सेवामा राख्न नपाउने, अर्थात् बाहिरी सम्पर्कभन्दा नहुन पाओस्, भारतीयहरूले त्यही लिगेसी पक्रियो, चिनसँग पनि सम्बन्ध हुन पाओस्, पाकिस्तानसँग पनि सम्बन्ध नहुन पाओस्, अरूसँग पनि सम्बन्ध हुन पाओस्, अमेरिकासँग पनि नहुन्छ। तपाईँ पुरानो बेलाको किताबहरू हेर्नु भने के देखिन्छ, अमेरिकाको साथमा सम्बन्धलाई सिपिएन सिन्हाले अरूले रोक्ने बार बार कोसिस गरेका छन्, त्यो बेला अमेरिकाको साथमा कुटनीतिक सम्बन्ध स्थापित भइसकेको थिएन, थियो कुटनीतिक सम्बन्ध राणाघेरको पालामा, तर एकदम ठुलो लेनदेन स्टार्ट थिएन, त त्यस कारणले गर्दाखेरि के छ,
किनभने त्यसो गऱ्यो भनेदेखि के हुन्छ आफ्नो पकडभन्दा बाहिर जान्छ अब अहिले भारतीयहरूको निम्ति सबभन्दा त्यो नसक्ने माछो परिदियो चिन पऱ्यो यसलाई काबु गर्न पनि सक्दैन यसको क्यापेसिटी छ आर्थिक भारतभन्दा धेरै बढ्ता पनि छ सामरिक शक्ति पनि छ र दोस्रो कुरो के छ भने उसको पनि स्वार्थ छ हामीहरूको नेपालको स्वार्थ भन्दा पनि चिनले आफ्नो स्वार्थ हेर्छन् हेर्नै पऱ्यो उसको व्यापारिक स्वार्थ पनि होला सामरिक स्वार्थ पनि होला भर्खर हिजो कि अस्ति मैले एउटा हेर्दै थिएँ फेसबुक इन्टरनेट दुनियाँ हेरिन्छ कि दलाइ लामाको बारेमा गुप्त मेमो भारत सरकारको बेग्लै छ अरे चिनसँगको बाहिर देखाउँछ एकदम गुप्त मेमो मैले हिजो कि अस्ति भर्खर पढेँ त कैयौँ कुरोहरू यस्ता हुन्छन् जो उनीहरूले कन्सिडर गर्छन् धाकलाउनलाई त के भन्छन् भने इन्डियनहरू पाकिस्तान र चिन दुइटैसँग हामी एकसाथमा लड्छौँ ए बाबा तिमी एउटासँग त लड्न सक्दैनौ अहिले लडाइँको कुरो नगर न फाल्तु कुरो जनतालाई एकदम बेकुफ बनाउने कुरो 62 तिमीले लडाइँ भयो 90,000 चिनले लियो भनेर डपेको डपै छौ खोइ त 62 भारत त आज 40-50 वर्ष बितिसक्यो नि त्यस कारण कि त आफ्नो ताकत थाहा छ उनीहरूलाई यो पक्ष चाहिँ अलिकति कुटनीतिमा के अर्थ लाग्छ बताइदिनुहोस् न केपी ओलीजी प्रधानमन्त्री हुनुभयो टिल्टको मानिसले भने नि टिल्ट उत्तर उत्तर भनेर केपी ओलीजीलाई बारम्बार त्यस्तै आक्षेप लगाउने गरिन्छ होइन अनि दक्षिण काहीँ न काहीँ केपी ओलीसँग अलि सशङ्कित फेरि पाकिस्तानको प्रधानमन्त्री अब त्यो एकदम गजबका साथ आउनुभयो केलाई आउनुभयो भन्दा उहाँलाई बधाई शुभकामना दिन आउनुभयो केही आफ्ना एजेन्डाहरू भित्री रूपमा पस्कनुभयो यसैलाई यसलाई सुन्ने भन्छ नि यो कुटनीतिमा यो कसरी बुझ्ने हो यो अवस्थालाई हेर्नुहोस् म अघि पनि मैले भने पाकिस्तानको साथमा सम्बन्धमा यिनीहरू असाध्य संवेदनशील छन् किन शत्रुतापूर्ण देश हो भारत र पाकिस्तान छिमेकी भए पनि मित्रतापूर्ण देश यो आगमनलाई उनीहरूले कसरी हेरे होला त्यो आकस्मिक उनीहरूले के देखेन भने अब पाकिस्तानसँग त नेपालको डाइरेक्ट सिमाना पनि छैन भारतले धेरै कन्ट्रोल गर्न सक्छ है मैले उदाहरण दिने भारतको बस उहाँ जानुहुने पाकिस्तानको बस आउनुहुने नेपालको चाहिँ नि पाकिस्तान मान्छे गयो भने प्रसन्न भिजिट भयो भनेदेखि पाकिस्तानले पनि सोच्यो भने है सार्कको देश हो योसँग नेपालसँग फेरि पाकिस्तानलाई पनि थाहा छ लिमिट छ किन खुला सिमाना पनि छैन बोर्डर पनि छैन हवाईजहाजबाट माल सामान खेपेर पनि सकिँदैन अब यो चिनको कोराइडरबाट भनौँ न यताबाट केही बाटो लाग्यो भने मात्रै हो नत्र नेपालसँग उसको डाइरेक्ट ल्यान्ड छैन अनि अरू कुनै देशको छैन चिन छोडिकन पहिले सिक्किम थियो सिक्किमै गाभिसक्यो कुरो हरायो त्यस कारणले गर्दाखेरि के छ त्यो जुन कन्ट्रोल छ मैले म बार बार एउटा कुरामा भित्री 50-60 वर्ष भयो म स्पष्ट छु भारत नेपालमा तिन कुरो चाहँदैन थियो अब बद्लिन्छ कि बद्लिँदैन थियो नि नेपाल विकसित नहोस् विकसित भएपछि बढ्ता स्वतन्त्र एसेट गर्छ बढ्ता स्वतन्त्र नहोस् बढ्ता अन्तर्राष्ट्रिय मित्रताहरू नगरोस् किन तिनटैले नेपालमा भारतको पकड कमजोर हुन्छ त्यो यो उसको आधिपत्यको चाहना हो स्फेयर अफ इन्फ्लुएन्स भन्यो के हो स्फेयर अफ इन्फ्लुएन्स हामी इन्डियाको स्फेयर अफ इन्फ्लुएन्स हामी आफ्नै स्फेयर छ हामीहरूको हामीहरू स्वतन्त्र थियौँ छौँ भोलि पनि स्वतन्त्र रहन्छौँ त्यसलाई अन्डरमाइन गर्न खोज्दाखेरि समस्या आएको एउटा अलिक विरोधाभास र अलिक दुविधाजनक मेरा लागि है कि तपाईँले मेरो यो जिज्ञासालाई पुरा गरिदिनु होला नेपालको सन्दर्भमा अब भारतीयहरूको दृष्टिकोण यो केपी ओली नेतृत्वको सरकारउप के रहन सक्छ यसकारण कि मधेस केन्द्रित भनिने पक्ष जसले राजपा नेपाल भनेर भन्छ जोसँग जोडिएको दक्षिणसँग जोडेर हेरिन्छ हाम्रो राजनीतिमा त्यसले केपी ओली सरकारलाई समर्थन पनि गर्यो यो पछिल्लो सन्दर्भमा राष्ट्रपतिलाई नि भोट हाल्ने सालाखाला निर्णयमा पुगेको देखियो उनीहरू अनुकूल हुँदैछन् रे मन्त्री परिषदमा अर्थात् मन्त्रीमण्डल विस्तार क्रममा उनीहरू पनि त्यहीँ समाहित हुँदैछन् रे एकातर्फ भारतीयहरूको हेर्ने दृष्टिकोण यस्तो छ है भनेर भनिन्छ केपी ओलीजी त्यही नारा लिएर हिजोका दिनमा हिँड्नु पनि भयो मत पनि प्राप्त भयो प्रष्ट बहुमत छ दुईवटालाई मिलाउँदा त्यहाँ उपेनजीको आगमन हुन लाग्यो राजपा नेपालको हुन लाग्यो यो अलिकति
अलिकति दुविधा अलिकति के हो जस्तो भयो के यो कन्फ्युज दूर गरिदिनुहोस् त यसलाई कसरी हेर्ने हो हेर्नुहोस् पहिलो कुरो त हामीले नचिनेको होइन राजपाको उत्पत्ति कहिले भयो तमलुपाको उत्पत्ति कहिले भयो मजफोको उत्पत्ति कहिले भयो बाह्र तेह्र वर्ष पनि पुगेको छैन नेपालमा गणतन्त्रको सेरोफेरोमा यिनीहरूको उत्पादन हो किन अर्को अर्को पनि नेपालमा कोएर्सिभ डिप्लोमेसी गर्ने भारतलाई तत्त्व चाहियो शक्ति चाहियो जसले गर्दाखेरि र भारतले यहाँ निरन्तर उनीहरूभन्दा मधेसीहरू राजेन्द्र महतो र उपेन्द्र यादवभन्दा कसले गरिरहेछ एक मधेस एक प्रदेश कसले उछाल्यो वीरगन्जको कन्सुलेट जनरलले उछालेको छैन बार बार भारतीय राजदूतले कतिपल्ट कुन नेतासँग कुरो गरेको छ त्यो नेताहरूले भन्दैनन् मलाई भारतीय राजदूतले यसो तर कुरो त आउट हुन्छ नि काठमाडौँमा किन लागि परेको थियो त भारत एक मधेस एक प्रदेश नभए दुई प्रदेश अन्तमा अब बार्गेनमा त्यही प्रान्त नम्बर दिई बताउनुहोस् न नेपालको सात प्रान्त एमा छ प्रान्त एक खालको हुने अनि प्रान्त नम्बर दुई बिग्रेको अरू ठाउँमा त सबै राई लिम्बू मगर गुरुङ बाहुन छेत्री नेवार सारा छवटा प्रान्तमा हुने सातौँ प्रान्त चाहिँ बिग्रियो यो किन बनाएको यो किन यस्तो यस्तो प्रकृतिको प्रान्त नम्बर दुई किन बनायो किनभने हाम्रो नेताहरूले पनि दिउँ यति गर्दाखेरि भारत तुष्ट हुन्छ भनेदेखि ल कुनै यिनीहरूको मागले होइन यिनीहरूको आन्दोलनले होइन यो त उनीहरूलाई सबैलाई थाहा छ गिरिजाप्रसादलाई थाहा थिएन मधेसवादको पछाडि को छ केपी ओलीलाई थाहा छैन आज पनि थाहा छ अहिले पनि के छ भनेदेखि यिनीहरू मन्त्रीमण्डलमा आउनु अनि तपाईँ बताइदिनुहोस् त त्यो गिरिजाप्रसाद कोइराला भन्ने मानिस तपाईँको त पारिवारिक पनि मानिस उहाँले त आँखा चिम्लेर समग्र मधेस एक प्रदेश पूर्व मेचीदेखि पश्चिम महाकाली नै उहाँले ओके भनेर त हस्ताक्षर गरिदिनुभयो त के उहाँले त्यो पक्षलाई विश्वासमा लिन गर्नुभयो कि उहाँको बुद्धि त्यस्तै थियो कि के को उपस्थित थियो हेर्नुहोस् कुन व्यक्तिले कुन बेलामा के कागज गर्यो अहिले पनि केपी ओलीले कसको कोसँग के भन्नुभयो भन्ने कुरो हिसाब राखेर साथ दिन्छ नेपालमा काम चलाउ हुन्छ नि यो काम चलाउ पनि धेरै छ अहिले सबैलाई थाहा छैन किन राजपा र किन मधेसी जनअधिकार फोरमहरू सरकार हाम्रो भारतले नीति फेर्यो त्यसको उत्पादन हो यिनीहरूले आफ्नो म मन्त्री पद पाउँछन् पैसा कमाउने फेरि अवसर पाउँछन् त्यो पनि उनीहरूलाई चस्का छ नभएको होइन तर बिना आफ्नो निर्माताको निर्देशकको उनीहरू स्वतन्त्रतापूर्वक हिँडेको मलाई चाहिँ त्यो प्रत्यार छैन त्यस कारणले भारतले अब केपी ओली शर्मासँग पनि लाई पनि सँग काम लिनु पऱ्यो किन केपी ओली शर्मालाई हुन दिन्न भन्न त सकेन भएन भारतकै गल्तीले भयो भारतले नाकाबन्दी नगरेको केपी ओली यस्तो पपुलर पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो बिग्रेको कुरो अब त्यसलाई करेक्सन गर्न भारतले कति करेक्सन गर्छ कति सच्याउँछ नेपाल नीतिमा केही परिवर्तन उनीहरू ल्याउँदैछन् भन्ने अर्थ लगाउने यो अवस्थालाई र अहिले पनि के छ भने उनीहरूले केपी ओलीलाई फर्दर टाइमिङ हुन्छ कि फर काम चलाउँछ खुसी पार भारतको त्यही नीतिको अन्तर्गत यी राजपा यी यिनीहरू आएका हुन् प्लस यिनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ पनि होला राजन महतोले सोच्छ होला फेरि आपूर्ति मन्त्री भन्न पायो भने फेरि कति आपूर्ति गर्छु कति आपूर्ति त्यो पनि आफ्नो व्यक्तिगत स्वार्थ छ र फेरि के रहेछ नेपालको सिद्धान्त हेर्नुहोस् न हिजो नाकाबन्दीमा नाकामा धर्ना दिने राजेन्द्र महतो त्यो नाकाबन्दीको चर्को विरोध गर्ने केपी ओली दुइटै एउटै मान्छे हुनुहुन्न होइन कतै केपी शर्मा ओलीमै परिवर्तन आएको त होइन उनीहरूले परिवर्तन आएको होइन केपी ओली नै परिवर्तित भएर हेर्नुहोस् हिजोका दिनमा त्यो त पोलिटिकल स्टन्ट थियो चुनावी स्टन्ट थियो अब म त करेक्सनमा आइहालेँ नि मलाई म्यानेज गर म मिलान गर्छु हेर्नु नेपाली जनतामा धैर्य पनि छ अधैर्य पनि छ केपी नेपाली कङ्ग्रेससँग किन उखडियो एउटै इस्यु हो मैले अघि नै बताएँ नाकाबन्दी यस्तो यो मेन यो इस्युमा पऱ्यो भने केपी ओलीले पनि त्यो ए यो पनि त अब त्यही बाटोमा हिँडेछ भन्छन् अर्को विकल्प पाउ नपाउलान् तर अहिले जसरी साथ दिए त्यसरी साथ नदेलान् भोलिका दिनमा दिन अवश्य हो किनभने नेपाली जनता अब हिजोको सात सालको सत्र सालको भन्दा अलिकति सचेत त भएको छ नि जनता नजिकबाट नियालिरहेछन् बुझ्ने प्रयत्न गरिरहेछन्
यो एउटा विषय उठान गर्नुस् अनि त्यसपछि म उठाउँछु अनि त्यसको जवाफ दिनु अनि म अन्यत्र केन्द्रित रहन्छु है त मधेस केन्द्रित भनिने पक्षलाई सरकारमा सामेल गर्नुको अर्थ हिजो केपी ओलीले लिएको लाइन अर्थात् अडान भन्दा अलिकति च्युत हुने हो संविधानमा संशोधन गर्ने नागरिकता प्रकरणमा सबै विषयलाई उनीहरूको मुद्दालाई सम्बोधन गरिदिने अरू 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 होइन यो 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 संशोधन केपी ओलीले गर्नुभयो भनेदेखि त्यो त अहिले बोल्दै आएको केपी ओलीको आफ्नै वचनको खिलाफ हुन्छ नि संशोधनको आवश्यक छ नि संसदमा के पर्फर्मेन्स थियो के विगतको संसदमा कारवाहीहरूमा एमाले अडान लिने त्यो छोडिदिनु भयो किन वाह म प्रधानमन्त्री भइगयो अब छोडिदिए हुन्छ यो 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 एटिच्युडले चल्दैन त्यो चाहिँ हेर्दै जाउन होइन भोलिका दिनमा संविधान संशोधन गर्नु भएछ भने फेरि तपाईँ र म एक ढङ्गले कुरा गरौँला गर्नु भएछ भएन छ भने एक ढङ्गले कुरा गरौँला त्यो अघि परीक्षा भन्यौँ नि हामीले चाहिँ के छ भनेदेखि भारतले केपी ओलीलाई अब खुसी पारेर हुन्छ कि फकाएर हुन्छ कि लोभ लालच देखाएर हुन्छ कि त्यो नीति लिएको अहिले हाललाई छ त्यही अन्तर्गत यी राजपा पनि आएका हुन् ती यी सबै आएका छ अर्कै र केपी ओलीले संशोधन भन्नुभयो भनेदेखि के हुन्छ केपी ओलीको राजनीतिकमा अर्को अवसरवादको ठुलो प्रदर्शन हुन्छ अब म तपाईँको ध्यान अलिकति इतिहासको ट्याएँ है केपी ओली स्थानीय तहको निर्वाचनमै पनि त्यत्रो सफलताको चुलीतर्फ उन्मुख हुनुहुन्थ्यो वा वा केपी ओली लियो मान्छे चाहिँ यही रहेछ है त्यस्तरी मान्छे बुझ्थे भलै तपाईँलाई मन पर्दैन राजा महेन्द्रले उत्तरमा जुन भूमिका निर्वाह गरे तत्कालीन राजनीतिमा त्यो काहीँ न काहीँ उनलाई यिनी पनि देशभक्त नै मानिस हुन् भने त्यसै गरेर जोडेर मानिसले पनि हेर्न थालेका थिए अब पछिल्लो समयमा स्थानीय तहमा माओवादी केन्द्र र काङ्ग्रेस एक ठाउँमा उभिएको थियो तर पछिल्लोमा आइपुग्दा केपी ओलीले एमाले र माओवादी केन्द्रलाई एक पार्टी बनाउनेदेखि लिएर सारा चिजमा अघि बढाउनु भयो त्यो के बाध्यात्मक अवस्था थियो केपी ओलीलाई कि अथवा यो एकताको प्रक्रियालाई चाहिँ कसरी हेर्ने यो सोची सम्झिकन एमाले लिएको नीति हो किन चुनावको राम्रो स्ट्राटेजीमा के हुन्छ भने मार्जिन हुन्छ मतको अन्तर हुन्छ भोटको अन्तरको फरकले एमालेको भोट काट्ने को छ त 1000 भए पनि 500 भए पनि 200 भए पनि को छ माओवादी छ काङ्ग्रेसले काट्दैन है त एमालेवालाहरू के देख हामी पपुलर त छौँ तर पपुलर हुँदाहुँदै पनि मान्नुहोस् कि माओवादीले 1000 भोट काटिदियो काङ्ग्रेस त 500 भोटले जितिदिन्छ त्यो ट्याक्टिकल उसलाई केपी ओलीले राम्ररी ह्यान्डल गरे हो एमाले भनौँ न त्यसले गर्दाखेरि के छ भनेदेखि मार्जिन कति छ र काङ्ग्रेस र जित र हारको कहीँ 700 छ कहीँ 800 छ कहीँ 500 छ कहीँ कहीँ मात्रै 2000-4000 छ सबै ठाउँमा थोर थोरै किन अन्तर यही हुन्छ कि अरू पार्टीले पनि तान्छन् कोही 2000 पाउने हुन्छन् कोही 500 पाउने त यस हिसाबले के छ यो चुनावी जुन तालमेल भयो त्यसले काम गर्यो त्यो एमालेको पक्षमा काम गर्यो र माओवादी पपुलर भएको हुनाले त्यो मोर्चा भएको भएदेखि त 40% दिएको माओवादीले 30% मात्रै पायो नि त सिट त्यो माओवादी पपुलर छैन थिएन किन जे काङ्ग्रेसले गर्यो त्यही गर्न पुगेको थियो नि त्यो बेलामा होइन तपाईँले भारतले बनाइदियो प्रधानमन्त्री तपाईँ चुप लगाएर बस्नुभयो एमालेको हातमा त त्यो बेला मैदान आयो उसले डङ्की डङ्कोल छिरायो अनि जनताले यो रहेछ है च्याम्पियन त त्यस कारणले गर्दा अब तपाईँले त्यस्तै च्याम्पियनसिप फेरि देखाउनु हो भनेदेखि एउटा क्रिकेट म्याच तपाईँले जित्नुभयो एउटा फुटबल म्याच दिनु हिरो पनि हुनुभयो अर्को फुटबल म्याचमा हार्यो भनेदेखि के हुन्छ ए खत्तम भएछ त त्यस कारणले गर्दाखेरि के छ नेपालको जनताले रियाक्ट गर्छ हामीहरूको जनता रियाक्ट वर्ता गर्छ पोजिटिभ भन्दा पनि नि हामीहरूको त्यो टेन्डेन्सी देखिन्छ र अर्को कुरो हिरो वर्सिप दिन्छ बहादुरकै छैन केही त्यहाँदेखिको खुबी के त भने जे जेल फोड्यो चिन गयो बा हा केही आशा मान्छेले त भइराखेको मान्छेको बिचमा आशा पाएन भनेदेखि अरूतिर हेर्छ है त त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेस आयो काङ्ग्रेसले डेलिभरी दियो केही पनि दिन सकेन राजा महेन्द्रले त्यसको फाइदा उठायो केही सुनलाई प्रधानमन्त्री बनाउनु त फेरि राजै महेन्द्र हुन्
त त्यसकारणले गर्दाखेरि के छ भनेदेखि केपी ओलीले यदि होइन म दक्षिणलाई पनि खुसी पार्छु पारेर के पाउनुवाला हुनुहुन्छ उही पहिलेको जस्तो नीति पहिलेको जस्तो व्यवहार नयाँपन त केही पनि आउँदैन नि नयाँ लगानी पनि उयो छ तपाईँको यो हुराकी राजमार्ग बनाउँछु भने त ठेकेदार भाग्छन् इन्डियनहरू बनाउने तरिका त यो छ होइन त्यस कारणले गर्दाखेरि तपाईँले रिलायबल कन्स्ट्रक्सनहरू गर्नु पऱ्यो निर्माणहरू गर्नु पऱ्यो आर्थिक उन्नति गरेको जनतालाई देखाउनु पऱ्यो मैले यो गरेँ हेर ढाँटेर अब ढाँटिने अवस्था छैन मान्छे बुझ्ने भइसके इमान्दार चाहिँ इमान्दार मान्छे हुन् त्यसले पनि जनताले सोध्दो रहेछ कि ठिक छ तिमी इमान्दार हौ असल हौ जस्तो त्यो अहिले जुन जनसङ्घको हो नि मोदीको पार्टीको मान्छे हो आरएसएस आरएसएसको ब्याकग्राउन्डको मान्छे हो त्यसको त्यहाँदेखि विप्लव कुमार देवले सबभन्दा शपथ ग्रहण गर्नुभन्दा पहिले त्यो पूर्व प्रधानमन्त्रीको खुट्टा छोएतिर पुऱ्याएको किन इमान्दार भनेर त्यसको घर छैन द्वार छैन जनताको बिचमा उसको इमान्दारको छवि तर इमान्दारको छविले पनि त काम गर्दैछ नि त्यस कारणले जनताले कम्युनिस्ट काङ्ग्रेस हतिया हटौलावाला त्यो हेर्दै हाम्रो जीवनमा के परिवर्तन ल्याए यी सबै जनतालाई थाहा छ कि नेपालका कम्युनिस्टहरू के हुन् महराको बारेमा अखबारहरूमा अहिले नै चर्चा छैन यिनी कति चारपटक छपटक मन्त्री चारपटक उप प्रधानमन्त्री अब पाँच वर्षलाई सभामुख किन त अखबारहरूलाई प्रचारहरूलाई तपाईँले प्रकाशनहरूलाई तपाईँले रोक्न सक्नुहुन्न यो एउटा त नि नेपालमा एउटै चिज स्थायी छ अहिले बिचमा तिस वर्ष गायब भएको थियो सात सालदेखि लिएर सत्र सालसम्म पनि थियो अहिले पनि थियो र यसलाई रोक्ने कहिले अदालतले कोसिस गर्छ सक्दैन कहिले ग्यारेन्टीको पालनमा पनि कोसिस भएन अरूले पनि सक्दैन किन आम सञ्चार माध्यम कि आम सञ्चार माध्यम नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता त्यसबाट प्राप्त हुने उपलब्धि आश गर्ने कुरा चाहिँ के त बताउनुहोस् त किन फेरि सैद्धान्तिक विषय पनि त्यहाँ जोडिएर आएको छ है मैले भोलि फेरि त्यो प्रति प्रश्न गर्दा त्यो विषय पनि म उठाउँ चार पाँच महिना तिन चार महिना कति अगाडि पनि तपाईँले यो प्रश्न गर्नुभयो यो एकताको के रूप मैले पनि त्यो हेरौँ के मूर्त रूप लिन्छ आज पनि मूर्त रूप त लिएको छैन नि यो अध्यक्ष यो उपाध्यक्ष यो महामन्त्री यो पार समस्यामा छ सरकारको भागभन्डा मिलेको छ यो राष्ट्रपति यो प्रधानमन्त्री यो सभामुख यो मन्त्रीहरू भइरहेछ नि त त्यो त कार्यान्वयन भइरहेछ तर पार्टी को अध्यक्ष हुने केपी ओली अध्यक्ष हुने कि प्रचण्ड अध्यक्ष हुने कि दुवै अध्यक्ष महासचिव को हुने कि पावर स्ट्रक्चर के हुने हो कि ए हरेकले त्यहाँ क्यालकुलेट गर्छन् नि अब अहिले केपी ओलीको एक छत्र एमालेमा छ उहाँले ठुला ठुलालाई पनि पन्छाइदिनु भयो ब कसैको केही चल्यो चलेन उहाँले भन्नुभयो कि बस युवराज खतीबाट अर्थमन्त्री भयो युवराज खतीबाट दावेदार चाहिँ एक सय एक थियो होला नि त्यहाँभित्र भएन नि युवराज खतीबाट जो पार्टीमा धेरै काम गरेको मानिस होइन शुभेच्छुक हो व्यवसाय हिसाबले काम गरे मानिस न कुनै गुटसुट यताउति पालेर या केपी ओलीकै गुट भनेर पनि थिएन नि मान्छे एउटा बेसी एउटा वर्ता टेक्नोक्र्याट खालको मान्छे हो त्यसले गर्दाखेरि एउटा मान्छेमा आशा छ लालबाबु पण्डितलाई पनि लिएको हुनुहुन्छ त्यसले पनि अर्को माने जनता सानो सानो कुरो हेर्दो रहेछ अब के डेलिभरी गर्छन् त हाम्रो युवराज खतीबाटले के दिन सक्छन् त यो भागभन्डाको जालोबाट कति जोगिएर बस्न सक्छन् या यो मेफिया तन्त्रबाट कति जोगिएर बस्न सक्छन् यो कमिसन तन्त्रबाट कति किन अहिले मन्त्रीमण्डल यो मन्त्रीमण्डलको कम्पोजिसनमा जति अब जस्तो एकछिनको निम्ति भनौँ न के आवश्यकता छ यो तपाईँको उसलाई लिने म बेसिक प्रश्न गर्छु राजेन्द्र महतोलाई लिने आवश्यकता के छ या महन्त ठाकुरलाई लिने आवश्यकता के छ यो एउटा बताउनुहोस् त स्पष्ट बहुमत जनताले म्यान्डेट दिएकै छ त्यसका बावजुद पनि दुई तिहाईमा जाने जुन प्रयत्न उहाँहरू गर्दै हुनुहुन्छ यसको पछाडि
के छ संविधान संशोधन र देशलाई राष्ट्रपति प्रणालीमा राष्ट्रपतीय प्रणालीमा लैजाने सोच त होइन या थप निरंकुश हुने जो पाए त्यसलाई हायर फायर गर्ने यस्तो योजना त होइन यस्तो पनि सोच्दा रहेछ होइन यो सम्भव छैन नेपालमा किन भन्नुस् न प्रचण्ड र केपीओलीको पार्टी अहिलेसम्म दुईटा छ थियो राजपालाई लिए भनेदेखि अरू पनि हुन्छन् नेपाली कङ्ग्रेस पनि छ आफ्नो ठाउँमा जनता पनि छ त्यस कारण के थियो यो बडो मलाई पनि अहिले बुझिरहेको छैन भने यो दुई तिहाईको जोर किन दुई तिहाई तत्कालिक कुनै कारण छ भनेदेखि त ल या तपाईँले यो दुई तिहाई गरेर जनतालाई चित्त बुझाउनु पर्ने मैले यस कारणले दुई तिहाईको निम्ति जोर गरेको थिएँ हेर भाइ यो दुई तिहाईले यो दियो देखाउन सक्ने कुनै कुरो छ छैन संविधान संशोधन उल्टो बाटो हुन्छ नि त्यो त प्रतिपत्ताजक हुन्छ नेपालको कम्युनिस्ट पार्टीको निम्ति तपाईँले जुन कुरोको विरोध गर्दै आएको हुन्छ त्यो कुरोमा तपाईँ जानुभयो किनभने भन्दाखेरि राजापालाई खुसी पार्नलाई या दक्षिणलाई खुसी पार्नलाई कसलाई खुसी पार्नलाई त्यस कारणले के त गर्छ कि अब उता एउटाले भन्यो अरे मसँग 1000 जोर जुत्ता छ अझ 500 जोर जुत्ता किन्छु तपाईँ सोखो इमिल्डा मार्कोसले 3000 जुत्ता तिरे भरे त्यसको राजपाट गयो राजपाट गएपछि हेर्दाखेरि त यता 1000 जुत्ता त खोल्दै खोलेको छैन उसले हेरी प्याकिङ गराइ लगाउनु त्यस कारण तपाईँले अब दुई तिहाईबाट पुगेर तपाईँलाई तिन चौथाई कति पार्ने हो के मतलब थियो यसको के गर्न खोज्नुभएको छ त्यो स्पष्ट आउनु पऱ्यो नि जनतामा जनताले जान्नु पऱ्यो नि किन तपाईँले यो खोज्नुभएको यसले के फाइदा छ एमालेलाई के फाइदा छ माओवादीलाई के फाइदा छ जनतालाई के फाइदा छ देशलाई के फाइदा पार्टी एकता हुने सवालमा पनि शङ्का गर्ने आधारहरू छ अझै हेर्नुहोस् अहिलेसम्मको नेपालको राजनीति के छ व्यक्तिवादी छ है केपी ओलीले अहिले आफ्नो सुपर व्यक्तिवाद चलाउन सक्नु होला तर त्यो त भेस्टेड इन्ट्रेस्ट भएको छ नि दावेदारहरू गुटहरू त अरू पनि छन् नि भित्रभित्र एमालेमा र केपी ओली पनि माहिर हुनुहुन्छ यो गुटको गोटी चाल्नमा जस्तै एकछिनको नि भनौँ न अष्टलक्ष्मी हुने जनता पेजको फेवरमा पनि थियो अट्राट अन्तको बेलामा के गरिदिनु अष्टलक्ष्मी त उहाँको गुटको होइन एउटा बहाना गरेर पन्छाइदिनु बडो निकृष्ट स्तरको प्रधानमन्त्री जस्तो मान्छेले यस्तो पदमा पुगिसकेपछि यस्तो खेल खेल्न हुँदैन तर त्यो पनि रहेछ मान्छेको साथमा त प्रवृत्ति त भित्र रहिराख्दो रहेछ नि त्यस कारण भोलि केपी ओलीले के गर्नुहुन्छ भोलि हिजोको मैले समर्थन किन गरेँ भनेदेखि नाकाबन्दीको बेला सही स्ट्यान्ड लिनुभयो सुशीला कार्की हो दुईवटा स्ट्यान्ड त्यो दुइटैले पोजिटिभली एमालेलाई पनि फाइदा गर्यो अब 10 महिनामा त तपाईँले देखाउन सक्नुभयो भनेदेखि अहिले त तपाईँलाई 2 वर्ष 2.5 वर्ष त्यसै ग्यारेन्टी भयो नि अब भोलिपछि त आज विश्वासको मन्त्र लिएपछि त 2 वर्ष 2.5 वर्षलाई तपाईँले त्यो बेला तपाईँले के गर्नुहुन्छ र अबेर कुर्नुभयो भनेदेखि जस्तो 10 महिनामा तपाईँले टाइम पाउनुहुन्छ भट्टाभट गर्नुभयो अहिले पनि त्यही भट्टाभट्टु गर्नुपर्छ मान्छेले खोज्छ 100 दिनमा के गरे केपीओले के नीति लिए के कार्यान्वयन गर्न खोजे छोटकरीमा बताइदिनुहोस् है त म कार्यक्रमको अन्तिमतिर आएँ कि तपाईँसँग कुरा गर्न मजा आउँछ घन्टौँ जान सकिन्छ तर एकदम छोटकरीमा बताइदिनुहोस् है दुईवटा विषयको चाहिँ प्रचण्ड पनि त्यस्तै माहिर खेलाडी हुनुहुन्छ किनभने आफ्नो स्वत्व अस्तित्व बचाउनका लागि स्थानीय तहसम्म त उहाँ काङ्ग्रेससँगै मिल्नुभयो अहिले आएर ओलीसँग मिल्नुभयो भोलि उहाँको अस्तित्वको प्रश्न आयो भने फेरि उहाँ एक पार्टी कथम कदाचित भयो भने त्यहाँ पनि त फेरि माधव कुमार नेपालजी हुन्छ झलनाथ खनाल वामदेव पनि ङ्यार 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 गरे सुनिन्छ अनि त्यहाँ अरू पनि त्यस्तो अवस्था छ त्यहाँ अलिक अप्ठ्यारो स्थिति त हुँदैन होइन स्वाभाविक तपाईँको असिलो हुन्छ अहिले किन हुन सकेन त फटाफट एकता यी छ नि यही चिजहरू छ केपी ओलीको मात्रै एउटा इन्ट्रेस्ट त सर्व होला प्रधानमन्त्री हुनुभयो सर्वोच्च उहाँको इच्छा त फेरि प्रधानमन्त्री हुनु दुईपल्ट प्रधानमन्त्री हुनुभयो बुद्धदेव के अरे तपाईँको नृपेन त्यो मानिक सरकार त 4 पल्ट 5 पल्ट भयो नि मुख्यमन्त्री त्रिपुरा अहिले त बिचरा हारे 25 वर्षमा त्यो कम्युनिस्टहरूको राजपाट समाप्त दुइटै बहुमत ल्याइदियो भाजपाले है अब जतिसुकै चरण छोइदिए पनि त्यो भाजपाको कार्यकर्ता भनौँ प्रान्त त्रिपुरा प्रान्तको नेताले मुख्यमन्त्री त उही भयो शासन टुसन हुन्छ लेनिनको मूर्ति त उनीहरूले नै ढालिदिए
एकातिर लेनिनको मूर्ति पनि ढाल्छ, अर्कोतिर निरपेन्द्रको खुट्टा पनि छुन्छ, किन त्यो पनि एउटा डिप्लोमेसी हो, एउटा कूटनीतिक परिपक्वता हो, किन उसलाई थाहा छ निरपेन्द्र के अरे मानिक सरकार यहाँ धेरै पपुलर छन् र उसलाई त्यसमा मतलब भएन, उसलाई आफ्नो काम गर्नु छ। त यस किसिमले के छ काम हामीहरूले कसरी लिन्छौँ र केपी ओली मान्छेलाई खेलाउनुमा प्रचण्ड भन्दा पनि माहिर छन्। मलाई मेरो अनुमानले चाहिँ प्रारम्भिक छनक हेर्दा नेकपा एमाले अर्थात् केपी ओलीको राजनीतिक भविष्य बडा सुन्दर हुन सक्ने त्यस्तो अनुमान गर्न सकिन्छ। यसो सुन्दर मान्छेले आफूले बनाउन र आफूले बिगार्छ, अरूले बनाएर बन्दैन, अरूले कुनै शेर्पाले हिमाल चढाएको जस्तो होइन नि, होइन ए राम्रा राम्रा शेर्पा थिए लङ्गडोलाई पनि चढाइदिए। अब यो एउटा अन्तिम कार्यक्रमको अन्तिममा छोटकरीमा बताइदिनुहोस् है, यो प्रारम्भिक छनक जुन देखियो नि मन्त्रीहरूको छनौट अनि एकदम काम गर्न पनि ढिला सुस्ती अनेकौँ खै के हो सबै हबिगत देखिन्छ, काठमाडौँमा धुलो मैलो कुनै काम केही भएको छैन, मानिस अलि नाराज हुने अलि नाखुस हुने त्यस्तो अवस्थातर्फ उन्मुख भएको देखिन थाल्यो। तपाईँको यो कास्टिङ भन्छ नि टेलर चाहिँ त्यति राम्रो भए जस्तो देखिएन कि भएन, किन भन्नुहोस् न जनताले अहिले त हेर्दैछ भर्खर मन्त्रीमण्डल बनाउने प्रोसेस, त्यो मन्त्रीमण्डल बनाउने प्रोसेसको प्रोसेसमा पनि आलोचनाहरू सुरु भइसक्यो होइन, त्यस कारणले नेपालले जनताहरूलाई धैर्य पनि छैन, धुलो उडेको उडेछ, के तात्विक त्यो त के आयो त अलि दिन पछि त्यो प्रश्न आउँछ, आउनु पनि पर्छ। त त्यस हिसाबले जनतालाई अब तपाईँले पपुलर पपुलिस्ट केही एक दुईवटा कुरो गरेर तपाईँ के डेभलपमेन्ट भयो, के विकास भयो, कुन बाटो बन्यो, कति सडक आयो, कति व्यापार बढ्यो, कतिले विदेशी मद्दत ल्यायो, यो सबै कुरको लेखाजोखा त अब आउँछन् नि। डेफिसिट आज के छ, जसले जति पायो लुट, 2 अरब रुपियाँ त तपाईँको विदेश भ्रमणमा स्वाहा गरिदिए, त्यो 2 अरबमा त कति बन्थ्यो नि नेपालमा। जनता नजिकबाट हेरिरहेका छन् बुझिरहेका छन् त्यसैले ख्याल गर है भन्ने विषय आयो छोटकरी है, छोटकरीमा इन्सर्टमा राजनीतिक स्थिरता संविधान कार्यान्वयन अनि विदेशी सहयोगको बारेमा के लाग्छ तपाईँलाई, विदेशीहरूले फेरि यसलाई सहयोग नगर्ला कि क्या हो, दुबानमा जाने हो कि क्या हो भन्ने पनि विषय राख। हेर्नुहोस् विदेशीहरूले तपाईँलाई सित्तैमा दिँदैनन्, ऋण ब्याजमा दिन्छन्, अलिअलि नमुना देलान् फाटाफुट्टा एनजिओ जिएनजिओहरू पनि, तपाईँले ऋण नै लिनुपर्छ र ऋण कोसँग पाइन्छ जोसँग छ, त्यो कुरोमा तपाईँले नगरेर अन्य कुरो व्यक्तिगत स्वार्थ देशको देश के हेर्नुहुन्छ मलाई हेर्नुहोस् न भनेर प्राइभेटमा जस्तो इन्डियनहरूले गिज्याउँछन् नि नेपाली नेताहरू, नेपाली नेताहरूको हाँ बताइए क्या है भनेर भन्यो ऊ हाम्रो लड्केको एक मेडिकल अहिले त्यहाँबाट सुरु गर्छन्। त्यस कारण के त देश मेरो देशको लागि यो चाहिन्छ भन्दैनन् नेपाली नेताहरूले, मलाई यो चाहिन्छ भनेर भन्छन्। त्यो यो चिजबाट उठ्न सकेनन् भनेदेखि यो अहिलेको वास्तवमा यो चोर तन्त्र हो, क्लेप्टोक्रेसी हो, विशेष चारैतिर हेर्नुहोस् त अहिले दुर्दशा छ। अब अहिले त न्यायालयले पनि न्यायालयको पनि देख्नु विवाद यति विवादग्रस्त कहिले थियो, सर्वत्र बिग्रेको अवस्था छ नेपालको साँचो मानेमा भन्ने हो भने अग्नि परीक्षामा ओली सरकार छ, पर्खौँ र हेरौँ है, अनि त्यसपछि फेरि तपाईँहरूमा कार्यक्रममा आइदिनु, धन्यवाद छ है तपाईँलाई, धन्यवाद धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन् कमल कोइराला, एउटा राजनीतिक विश्लेषक, लेखक, पूर्व राजदूत, पूर्व सांसद, नेकपा एमाले समितिका नेता भन्छु म उहाँलाई, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।